लुम्बिनी प्रदेश सरकार स्थायी राजधानी दाङ स्थानान्तरणको काम धमाधम भरेको छ प्रदेश सरकार स्थापना स्थायी राजधानी देवखुरीबाट सञ्चालन गर्ने गरी अहिले मन्त्रालय स्थापनादेखि संसद भवन सिँगार पठारको काम भइरहेको छ गत मङ्सिर अट्ठाइस गते मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको शुभारम्भसँगै अस्थायी मुकाम भुटलबाट मन्त्रालयहरू दाङ ल्याउने काम भइरहेको छ पूर्वाधार विकास प्राधिकरणका अनुसार स्थायी राजधानी दाङको देवखुरीमा प्रदेश सरकारका तेह्रवटा मन्त्रालय मध्येमा छवटा मन्त्रालय प्रशासनिक परिसरभित्र र बाँकी सातवटा मन्त्रालय परिसर बाहिर स्थापना गरिएका छन् राप्ती गाउँपालिकामा रहेको

अधिकृत पोखरेलका अनुसार लुम्बिनी प्रदेशको प्रशासनिक केन्द्र परिसरभित्र मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयसँगै पर्यटन ग्रामीण तथा सहरी विकास मन्त्रालय आन्तरिक मामिला तथा संसार मन्त्रालय वन वातावरण तथा भू संरक्षण मन्त्रालय आर्थिक मामिला तथा सहकारी मन्त्रालय भौतिक पूर्वाधार विकास मन्त्रालय स्थापना गरेको छ प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलले स्थापना गरिएका मन्त्रालयमा बोर्ड रास् कार्यालय भवन तयार पार्ने फर्निचर मिलाउने जस्ता आन्तरिक व्यवस्थापनको काम चलिरहेको बताउनुभयो